इन द ग्यास रिमेनिङ फ्युल एयर मिक्सचर इन द च्याम्बर भन्छ। डेटोनेसन भने कस्तो भने अब एयर फ्युल मिक्सचर एकैचोटि सँगसँगै जल्नु पर्नेमा त्यो जल्दैन है। त्यो चाहिँ रिमेनिङ अब विभिन्न कारणले रिमेनिङ भएर बस्छ। कारण मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ। अब फ्युलको केमिकल चाहिँ फर्मुला एउटै नहुनु, सिटेन नम्बर एउटै नहुनु है, अक्टेन नम्बर एउटै नहुनु, यो विभिन्न भयो भने त्यो फ्युल चाहिँ जल्दैन र इन द ग्यास रिमेनिङ फ्युल चाहिँ जल्छ पछिबाट। र त्यो चाहिँ कस्तो भन्दाखेरि यो आगो निभाउने प्रविधिसँग जो जोडिन आउँछ यसलाई चाहिँ डेटोनेसन भन्छन् है। अहिले यसमा पनि होला। It always occurs after normal combustion है is initiated by the spark plug। normal combustion भन्दा ढिलो पछाडि हैन, त्यो अघि मैले भनिसकेँ। If the combustion process moves too fast and the pressure peak occurs too early। कसरी हुन्छ डेटोनेसन भन्ने कहिलेकाहीँ कम्बसन एकदमै छिटो भयो र बीचमा चाहिँ के गर्यो भने कम्बसनले फ्युलको मोलिक्युलहरूलाई छोडेर गयो भने पनि डेटोनेसन हुन्छ। The result can be excessive pressure, excessive temperatures and unstable pressure pulses known as detonation। र के क्रिएसन हुन्छ भने बम पड्के जस्तो एकदम हाई उसमा चाहिँ त्यो बाँकी रहेको जुन फ्युल छ त्यो जल्ने हुँदाखेरि चाहिँ एक किसिमको बम्बार्डिङ हुँदा यो तपाईहरुले चाहिँ मोटरसाइकलमा कहिलेकाहीँ बाटोमा कुद्दै गर्दाखेरि मिसफायरिङ हुन्छ नि, त्यो चाहिँ डेटोनेसन होइन, त्यो मिसफायर हो। मिसफायर भनेको चाहिँ हाई कम्प्रेसनमा भएको एयर फ्युल मिक्सचर चाहिँ फायरिङ भएन, जलेन र एक्कासी स्पार्क प्लग खुल्यो के अरे एक्जस्ट चाहिँ भल्भ खुल्यो भने त्यो चाहिँ बाहिर निस्किँदाखेरिको आवाज हो। तर यो डेटोनेसन भनेको त के भन्दाखेरि त्यहाँ रिमेनिङ चाहिँ फ्युल जुन छ त्यो चाहिँ एक्सेसिभली जल्यो भने त्यो जुन आउने ऊ हो थन्डर हो, त्यसलाई चाहिँ डेटोनेसन। डेटोनेसन इज समथिङ द्याट अकर्स नियर द पिक प्रेसर पोइन्ट इन दी कम्बसन इभेन्ट। भनेपछि पिक प्रेसर पुग्ने बेलातिर अथवा पिक प्रेसरको अवस्थामा हुने यो फेनोमेना हो। आफ्टर द एयर फ्युल चार्ज हैज बीन इग्नाइटेड नर्मली बाई द स्पार्क प्लग है। नर्मली इग्निसन नहुनु, अब के बुझ्नुहोस् तपाईँले भने नर्मली इग्निसन नभएर भयो यस्तो घटना भने हामी डेटोनेसन भन्छौँ। डेटोनेसन और इन्जिन नक, कसैलाई यसलाई इन्जिन नक भन्छन्, KNOCK है। यस्तो चाहिँ नक भनेको नकिङको फेनोमेनामा फ्युल जलन हुनु। अकर सिम्पली when fuel pre-ignites before the piston reaches scheduled spark ignition है। ठ्याक्कै इग्निसनको चाहिँ डिग्री अफ रिभोल्युसन, क्र्याङ्कशाफ्टको डिग्री अफ रिभोल्युसन वा इग्निसन टाइमिङ भन्दा अगाडि भयो भने पनि प्री इग्नाइट भयो भने पनि डेटोनेसन हुन्छ। दिस मिन्स द्याट अ पावरफुल एक्सप्लोजन इज ट्राइङ टु एक्सपान्ड अ सिलिन्डर च्याम्बर द्याट इज shrinking in size, attempting to reverse the direction of the piston and the engine। अब के गराउँछ यसले भन्यो भन्दाखेरि यसले चाहिँ जुन किसिमको इन्जिनको स्पिड छ त्यसलाई चाहिँ रिभर्स गराउने प्रयास गर्छ। अब उल्टोतिर दिन्छ थन्डर, प्रेसर उल्टो डिरेक्सनमा दिन्छ। कजिङ सडन प्रेसर चेन्जेस इन द सिलिन्डर, कहिलेकाहीँ चाहिँ डेटोनेसनको कारणले इन्जिन ड्यामेज पनि हुन्छ, इन्जिन सिज पनि हुन्छ है। डेटोनेसन चाहिँ यदि ठुलो भयो भने इन्जिन चाहिँ के हुन्छ भने इन्जिन सिज हुन्छ है, इन्जिन मेल्ट डाउन हुन्छ। एक्सट्रिम टेम्परेचर स्पाइक्स द्याट क्यान बी भेरी ड्यामेजिङ अन इन्जिन पिस्टन, रिङ, रड, ग्यास्केट, बियरिङ एन्ड इभेन द सिलिन्डर हेड है। यिनीहरूलाई चाहिँ यसले असर गर्छ डेटोनेसन भयो भने। अब लेटेस्ट डेटोनेसन कहिले भएको थियो, कहाँ गरेको थियो भन्दाखेरि लेटेस्ट डेटोनेसन चाहिँ यो हाम्रो त्यो आइसर बस छ नि सानो, त्यसमा 30-40 जना मान्छे प्लस अरू हालेर चाहिँ त्यहाँ उकालोमा हिँडाउँदाखेरि त्यो इन्जिन डेटोनेसन भयो जस्तो लाग्छ मलाई, त्योमा चाहिँ डेटोनेसन भएको थियो है। अब होइन, अब कसरी डेटोनेसन हुन्छ भनेर चाहिँ यहाँ एउटा दिएको छ है, एउटा फिगर दिएको छ। अब डेटोनेसन हुने बेला के छ भन्दाखेरि
मिक्सर चाहिँ हाइली रिच हुन्छ हैन। अनि त्यसपछि के गरिदिन्छ भन्दाखेरि यहाँमा देखाएको जस्तो डीमा देखाएको जस्तो आधा चाहिँ जल्दिन्छ है, बाँकी जल्नै छोड्छ हैन। र यसले के गर्छ भन्दाखेरि अघि भने जस्तो साइकल अफ द अपरेसन अफ अ पल्स डेटोनेसन कम्बस्टर है। र यसलाई चाहिँ डेटोनेसन चाहिँ गराउँछ। डेटोनेसन इज नट नेसेसरीली हार्मफुल, सधैँ हार्मफुल हुन्छ भन्ने छैन। यो ठुलो भयो भने हार्मफुल हो, अन्यथा यो एकदम हार्मफुल हुन्छ भन्ने छैन। मेनी इन्जिन्स अपरेट, किन हुन्छ डेटोनेसन अर्को भन्दा अर्को डेटोनेसन हुने कारण के छ भन्दाखेरि इन्जिनमा कार्बन रेसिड्यू इन्जिनका पार्ट्सहरूमा हैन, के अरे पिस्टनमा, त्यसपछि गएर सिलिन्डरको लाइनरमा, इन्टरनल है, स्पार्क प्लगमा कार्बन धेरै जम्यो भने पनि डेटोनेसन चाहिँ हुन्छ है। मेनी इन्जिन्स अपरेट इन लाइट डेटोनेसन क्वाइट रेगुलरली है, त्यस्तो हुने गर्छ। डेटोनेसन इज नट अन अप्टिमम सिचुएसन बट इट इज नट नेसेसरीली डिस्ट्रक्टिभ। यसले भनिसकेको वेन डेटोनेसन ड्यामेज डज अकर, ड्यामेज भयो भने इट टिपिकली म्यानिफेस्ट इट्स सेल्फ इन द फर्म अफ फ्र्याक्चर्स अफ स्पार्क प्लग। म यहाँ भनिसक्यो अघि यसले केलाई असर गर्छ भन्दा डेटोनेसन भयो भने स्थिति यस्तो हुन्छ है। अब हेर्नुहोस्, डेटोनेसन भयो भने यो पिस्टन भयो हैन। अब यो वास्तवमा मलाई लाग्छ यहाँनिर चाहिँ यो फ्रिक्वेन्टली डेटोनेसन भयो र यो डेटोनेसन हुने बेला के गरे यो मेटल नै तपाईको देख्नुहुन्छ यति हाई प्रेसर र टेम्परेचर बिल्डअप भयो कि यसले थेक्न सकेन र यो ड्यामेज भयो है। यो स्थितिमा चाहिँ पुर्याउँछ डेटोनेसन। यहाँ देख्नुहुन्छ डेटोनेसन भयो भने हैन। डेटोनेसन हुनुलाई त साइडमा रिङ हैन, रिङको साइडतिर डेटोनेसन भयो। यो कम्प्रेसन रिङको साइडतिर यतातिर डेटोनेसन हुँदाखेरि रिङदेखि सबै चुरा चाहिँ हैन सब भाँच्यो, डेटोनेसन भयो। अब डेटोनेसन भयो, एक्सेसिभ प्रेसर भयो, तर यसलाई पिस्टन चाहिँ राम्रो थियो, पिस्टनलाई केही गर्न सकेन। कनेक्टिङ रड देख्नुहुन्छ तपाईँले, कनेक्टिङ रडलाई के गरिदियो बङ्गाइदियो हैन। यत्रो हाई प्रेसर चाहिँ डेभलप भयो, कनेक्टिङ रडै चाहिँ तपाईँको यहाँ पाङ्ग्यो हैन। अब इफ देयर इज एनफ हिट एन्ड प्रेसर इन द कम्बसन च्याम्बर, यो किन हुन्छ भन्दाखेरि जब चाहिँ एकदम कम्बसन च्याम्बरमा चाहिँ हैन यो एनफ चाहिने भन्दा बढी हिट जेनेरेट हुन्छ। मैले भनिहालेँ कार्बन रेसिड्यू बाँकी रहँदै गयो हैन, फ्युल एकैचोटि जलेन र चाहिँ फ्युल चाहिँ त्यसरी जल्यो भने चाहिँ यो डेटोनेसन चाहिँ हुन्छ। के गर्छ त डेटोनेसनले? डेटोनेसन कजेज है इग्निसन टाइमिङ, लिन एयर फ्युल रेसियो, फ्युल अप्टेन है, एक्जस्ट ग्यास ब्याक प्रेसर, इन्टरकुलर र एम्बियन्ट हिट हैन। डेटोनेसनले हाउ टु रिमुभ डेटोनेसन, के गर्न सकिन्छ डेटोनेसनलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि द टु मोस्ट कमन ट्रिक्स, ट्रिकै भन्यो यसले, अब टेक्नोलोजी भन्दा पनि हुन्थ्यो ट्रिक्स एन्ड इजिएस्ट अप्सन युज्ड बाई सुपरचार्जर manufacturers, supercharger manufacturers and engine tuners looking to obtain maximum performance without detonation is है। अब दुईटा गर्ने भन्छ, एउटा चाहिँ सुपरचार्जर प्रयोग गर्ने। वास्तवमा डेटोनेसन चाहिँ मैले भनिहालेँ यो एसआई इन्जिनमा हुन्छ खास गरी है। सिआई इन्जिनमा चाहिँ डेटोनेसन हुन्छ तर त्यो कार्बन रेसिड्यूको कारणले हुने हो, त्यो त्यति फ्रिक्वेन्टली हुँदैन। तर एसआई इन्जिनमा डेटोनेसन हुन्छ। अब के गर्छ त डेटोनेसनले भन्दाखेरि एउटा हो सुपरचार्जरको प्रयोग गर्ने, जसले गर्दा सफिसियन्ट क्वान्टिटी हुन त अहिले अब सुपरचार्जर भएर चाहिँ एयर मात्रै राख्ने पनि गर्छ हैन। यो चाहिँ के गर्ने भने सुपरचार्जर प्रयोग गर्ने, जसले गर्दा सफिसियन्ट क्वान्टिटी अफ एयर चाहिँ इन्जिनमा छिर्छ, जसले गर्दा कम्प्रेसन पुग्छ र चाहिँ एयर फ्युल मिक्सचर
यो इक्वली चाहिँ हुन्छ, मिक्स हुन्छ, डिस्ट्रिब्युट हुन्छ, जसले गर्दाखेरि फ्युल चाहिँ एकैचोटि जल्छ है। फ्युल कहीँ जल्ने कहीँ नजलेर बस्ने त्यो फेनोमेनाको डेभलप हुँदैन। एउटा त्यो उपाय हो। अर्को हो अब यो चाहिँ केमा आयो भने ट्युनर है, इन्जिन ट्युन गर्ने मान्छे। यो ट्युनरले चाहिँ के गर्न सक्छ भने लुकिङ टु अब्टेन म्याक्सिमम पर्फर्मेन्स विदाउट डेटोनेसन है। कस बेला चाहिँ यो ठ्याक्कै के अरे यो स्पार्क एडमिट गर्ने भन्ने कुरो चाहिँ ठ्याक्कै चाहिँ यसले यो ट्युनरले चाहिँ त्यसमा ठ्याक्कै राखिदिन सक्यो भने अर्को यो पनि डेटोनेसन नहुने हुन्छ। युज अब अर्को उपाय अब माथिल्लो जुन छ नि यो सुपर चार्जरमा युज हायर अक्टेन फ्युल हो। अक्टेन नम्बर हायर भएको फ्युल भयो भने त्यहाँ चाहिँ डेटोनेसन हुने सम्भावना कम हुन्छ, किनभने फ्युलको मोलिक्युलहरू 97-98% एउटै मोलिक्युल हुन्छ, जसले गर्दा एकैचोटि जल्छ है। लोवर अक्टेन नम्बर भएको फ्युल भयो भने त्यो हायर अक्टेन फ्युल बर्न्स मोर controllably and is not as likely to combust before the flame front। यो त मैले यो अगाडिका क्लासहरूमा यो भनिसकेको कुरा हो यो है। जति चाहिँ अक्टेन नम्बर हाई हुन्छ फ्युलको बर्न हुने चाहिँ पोसिबिलिटी त्यति चाहिँ के हुन्छ, बढी हुन्छ र एकैचोटि बर्न हुन्छ है। रिटार्ड द इग्निसन टाइमिङ है, इग्निसन टाइमिङ रिटार्ड गर्ने भनेको इग्निसन टाइमिङ लामो बनाउने भन्न खोजे है। रिगार्डिङ द इग्निसन टाइमिङ विल डिले द टाइमिङ अफ द स्पार्क विच अल्सो मुभ्स यु अवे फ्रम यो डेटोनेसन थ्रेसहोल्ड होइन। डिले भयो भने यसलाई रिटार्डेड भन्छ, डिले त भन्दैन। रिटार्डेड भनेको त्यो पिरियड चाहिँ लामो बनाउनु भन्न खोजेको हो। Another way to avoid detonation is to cool the incoming air charge to lower the temperature inside the combustion chamber। यो कति ठाउँ भाइ बहिनीहरूले चाहिँ उ गरेको छ कि छैन, सुनेको देखेको पनि हुनसक्छ। एक्सेसिभ हिट भयो इन्जिन र बाहिरको सराउन्डिङको टेम्परेचर पनि एकदम चाहिँ बढी छ भने त्यो चाहिँ एयर फ्युल मिक्सर इन्जिनमा सेल्फ इग्नाइट भइदिन्छ हो। यस, अनि त्यो पनि अर्को एउटा चाहिँ प्रब्लम हो। त्यो चाहिँ के हो भने कुल चिसो बनाएर मात्रै चाहिँ उसमा हाल्ने होइन। एउटा तरिका यो हो। अनदर वे टु लोवर द टेम्परेचर अफ द कम्बस्टिङ एयर एन्ड फ्युल इज टु रन कुलर हिट रेन्ज। कुलर हिट रेन्ज भनेको स्पार्क प्लग अथवा स्पार्किङ सिस्टम जुन छ त्यसलाई चाहिँ यो उसलाई होइन एयरलाई चाहिँ कुल गराएर मात्रै इन्जिनमा हाल्ने होइन, कुलरबाट मात्रै गर्ने भन्ने अर्को यो पनि एउटा तरिका हो। तर यो चाहिँ अब त्यो चाहिँ कन्ट्री वाइज अथवा कन्डिसन हेरेर यो त्यो नियम चाहिँ लागू हुनसक्छ, सबैलाई नियम त्यो लागू नहुनसक्छ है। मेनी सुपर चार्जर म्यानुफ्याक्चरर्स विल रिकमेन्ड कुलर प्लग्स है, कुलर प्लग्स फर योर सुपर चार्ज इन्जिन होइन, एउटा त्यो गर्छन्। अर्को लिन कन्डिसन है, फ्युल स्टार्भेसन अल्सो कन्ट्रिब्युट्स टु डेटोनेसन। लिन कन्डिसन it is important to make sure that the fuel system, pump, injector, etc. is capable of delivering the increased fuel requirement of the supercharged engine। अर्को एउटा के पनि हो भने यो एयर फ्युल मिक्सचर मिलेन रेसियो है, 14.7:1 अथवा 15:1 अथवा अब अहिलेका इन्जिनमा त एकदम चाहिँ ऊ होला होइन, एकदम एउटा रेसियो होला हो। त्यो हुन सकेन भने पनि त्यो फ्युल जल्दैन, नजलेपछि डेटोनेसन हुने सम्भावना रहन्छ हो। ओके, प्री इग्निसन अर्को एउटा चाहिँ टर्मिनोलोजी छ प्री इग्निसन है। फ्युल इग्नाइट हुनुभन्दा अगाडि नै इग्नाइट हुनु है, अर्को एउटा फेनोमेना इन्जिनभित्र हुने। प्री इग्निसन इज अनदर एबनर्मल कम्बसन इभेन्ट द्याट इज अफन confused with detonation but in fact is completely different। प्री इग्निसन र डेटोनेसन फरक चिज हो है। प्री इग्निसन र डेटोनेसन फरक चिज हो। प्री इग्निसन इज द इग्निसन अफ द एयर फ्युल चार्जर prior to the spark plug
फायरिङ है। अब यो किन हुन्छ? भेरी सिम्पल एन्सर दिने गर्छन् सबैले। यदि कम्प्रेसन रेसियो हाई भयो भने यो प्री इग्निसन हुन्छ हो। कम्प्रेसन रेसियो हाई भयो भने प्री इग्निसन हुन्छ एउटा। अर्को के भन्छन् के अरे कार्बन रेसिड्यू जम्यो र कार्बन चाहिँ हिटेड भयो, तातियो, र त्यो कार्बन तातियो भने कार्बनभित्र जल्छ। त्यसैले चाहिँ के गर्छ, एयर फ्युल मिक्सचर एडमिट हुने बित्तिकै जल्छ भन्छ है। अर्को प्री इग्निसन दुईवटा कुरा गर्छ। एनी टाइम समथिङ कजेज द मिक्सचर इन द च्याम्बर टु इग्नाइट बिफोर द स्पार्क प्लग फायर इट इज क्लासिफाइड एज प्री इग्निसन हो। प्री इग्निसन इज डिफाइन्ड एज द इग्निसन अफ द मिक्सचर प्रियोर टु द स्पार्क प्लग। अब अहिले चाहिँ प्री इग्निसनको सम्भावना अब कम छ, धेरै कम छ। किन कम छ प्री इग्निसनको भने अब फ्युल इन्जेक्सन सिस्टम है, फ्युल इन्जेक्सन सिस्टम एफआई सिस्टम आइसकेपछि अब त्यसमा फ्युल हुँदैन, एयर मात्रै हुन्छ होइन। त्यसैले अबका नयाँ गाडीमा चाहिँ यो समस्या नहोला भन्छु मैले चाहिँ है। दिस अकर्स वेन अ पोइन्ट अफ प्री इग्निसनको कुरा मैले गरिसकेँ, यसलाई मैले चाहिँ गरिनँ यो कुराहरू यत्तिकै है। अब कजेज के हुन् त प्री इग्निसनका भन्यो भने कजेज के हुन् भन्दाखेरि ओके कार्बन डिपोजिट फ्रम अ है, कार्बन डिपोजिट फ्रम फोम अ हिट ब्यारियर एन्ड क्यान बी अ कन्ट्रिब्युटिङ फ्याक्टर टु प्री इग्निसन। यो त मैले अघि भनिसकेँ। अलिअलि पानी पनि खाँदै गरौँ है भाइ बहिनी है ल। ओके कार्बन डिपोजिट है, कार्बन डिपोजिट भयो भने कार्बन तातिएर कार्बन जल्यो भने त्यो चाहिँ कस्तो भने अब यो अगुल्टोले चाहिँ झोसे जस्तो भने जस्तो त्यो आगो लगायो जस्तो हुन्छ। यो अदर कजेस इन्क्लुड ओभर हिटेड स्पार्क प्लग। अब स्पार्क प्लग ओभर हिटेड भयो, चिसो भएन, त्यसले पनि चाहिँ प्री इग्निसन हुन सक्यो हो। ग्लोइङ कार्बन डिपोजिट अन अ हट एक्जस्ट है। अब एक्जस्ट भल्भमा चाहिँ कार्बन डिपोजिट भएर एक्जस्ट भल्भबाट पनि हुन सक्नुभयो, त्यो पनि अर्को। अ सार्प एज इन दि कम्बसन च्याम्बर हो, एकदम एज सार्प भयो र चाहिँ त्यो सार्प एजमा चाहिँ कुनै कुराको ग्राइन्डिङ अथवा यस्तो चाहिँ भयो भने त्यो सार्प एजबाट पनि त्यो तातेर एजहरू चाहिँ जलाउन सक्नुहुन्छ। सार्प एज इज अन भल्भ है, यो भल्भमा हुन्छ खास गरी यिनीहरू यो इन्जिनियर। वेल यो कुरा यसलाई यति हेरौँ है। यहाँनिर अरूको पनि हामी अर्को अब यो नकिङ एन्ड डेटोनेसन है, यो नकिङ एन्ड डेटोनेसन होइन। अब यहाँनिर अलिकति चाहिँ यो छ प्रेसर र टाइम है, प्रेसर र टाइम छ र यो प्रेसर र टाइममा चाहिँ यो कसरी हुन्छ भने इट इज स्पन्टेनियस कम्बसन अफ इन्ड ग्यास रिमेनिङ चार्ज हो इन द कम्बसन च्याम्बर। यो त हामीले अघि भनिसक्यौँ होइन। यो भने के भन्दाखेरि एक फेर एउटा जल्यो त्यसपछि बाँकी रहेको फेरि जल्यो होइन, यो चाहिँ डेटोनेसन भयो। इट इज द फेनोमेना अफ जेनेरेसन अफ सक वेभ ड्यु टु इम्पल्सिभ इनर्जी ट्रान्सफर होइन। अब त्यो इम्पल्सिभ भयो किनभने एउटा अगाडि भयो एउटा पछाडि भयो, दुइटा इनर्जी भयो। त्यसपछि अलवेज अकर्स आफ्टर अ नर्मल कम्बसन, कम्बसन भइसकेपछि प्री कम्बसन होइन, कम्बसन भइसकेपछि यो चाहिँ हुने गर्छ भन्यो है। रिजल्ट्स इन एक्सेसिभ प्रेसर टेम्परेचर एन्ड अनस्टेबल प्रेसर पल्सेस है। यसले त्यसरी के गराउँछ भने यो डेटोनेसन गराउँछ। ओके डेटोनेसन। नकिङ के हो भन्यो भने नकिङ इज जस्ट अ कमन टर्म द्याट सेज द्याट देयर इज अ समथिङ रङ इन द इन्जिन बेस्ड अन द अनकन्ट्रोल्ड कम्बसन प्रोसेस। नकिङ चाहिँ कम्बसन प्रोसेस है, कम्बसन प्रोसेस चाहिँ बेस्ड अन द अनकन्ट्रोल्ड कम्बसन प्रोसेस। कम्बसन प्रोसेस कन्ट्रोलभन्दा बाहिर गयो भने चाहिँ नकिङ हुन्छ। इट इज कल्ड
as uncontrolled combustion as it is not occurring in ideal time. If we go in deep, we can say knocking as localized area of combustion way from the flame front. है नकिङ भनेको फ्लेम फ्रन्ट नकिङ इन इन्जिन केले हुन्छ फ्युल क्वालिटीको चाहिँ कारणले हुन्छ क्वालिटी अफ डिजेल सिटेन नम्बर मेल नखाएपछि हुन्छ क्वालिटी अफ ग्यासोलिन अक्टेन नम्बरमा मेल नखायो भने यो चाहिँ नकिङ हुन्छ नक है नकको प्रब्लम है इम्प्रोपर कुलिङको कारणले नकिङ हुनुपर्छ डिजाइन प्यारामिटरले साइज अफ बल पोजिसन अफ फ्युल इन्जेक्टर अथवा स्पार्क प्लग कम्प्रेसन रेसियो फ्लो अफ कुलिङ वाटर यिनीहरूको कारणले चाहिँ के हुन्छ इन्जिनमा नकिङ हुन्छ ओके आइआइटी दिल्लीको छ हुनलाई आइआइटी दिल्लीको विद्यार्थीले बुझ्ने गरी छैन The knock in SI engine. Knock is gasoline engines. Knock in gasoline engines is one of the major challenges to design an engine with higher thermal efficiency. अब यो नकिङ हुने कारण के भन्दाखेरि थर्मल इफिसियन्सी चाहिँ बढी लिनको लागि हैन अब 60% को थर्मल इफिसियन्सी लिन खोज्यो भने लस कम गराउनु पर्यो है लस कम गराउनु भनेको स्पन्टानियस जलन फ्युलको जलन गराउनु पर्यो त्यसको लागि के चाहियो कम्प्रेसन रेसियो हाई चाहियो त्यसको लागि के चाहियो भन्दाखेरि हैन अक्टेन नम्बर चाहिँ हाई चाहियो त यी एकातिरको चाहिँ प्यारामिटरहरू जुन प्यारामिटरहरू बढाइराख्छ त्यो प्यारामिटर बढाउने बेला अर्कोतिरको चाहिँ प्यारामिटर चाहिँ के गर्छ नक हुन्छ अथवा के गरिदिन्छ तिम्रो फ्युल चाहिँ एबनर्मल जलनमा जान्छ है विदाउट नक अनि इन्जिन क्यान बी डिजाइन्ड टु ह्याभ अ हायर कम्प्रेसन रेसियो गिभिङ हायर इफिसियन्सी एन्ड पावर आउटपुट द डिमान्ड यतिवाला भन्न गयो पनि हुन्छ रिजन फर द बर्थ अफ नक रिजन के हो बर्थ कसरी हुन्छ भने द इन्ड ग्यास अटो इग्नाइट्स after a certain induction time which is dedicated by the chemical kinetics of the fuel air mixture. एउटा भिडियो पनि खोजौँ है त भर्खरै केटाकेटी हो तिनीहरूलाई देखाउनलाई 12B detonation in what is a rotating detonation engine?
यहाँ यहाँ देखायो नि डेटोनेसन है रोटेटिङ डेटोनेसन इन्जिन सर बरु एनिमेसन बुझिन्थ्यो होला सर त्यो ओरिजिनलमा चाहिँ के भयो भन्ने भयो त्यो ओरिजिनल चाहिँ गाह्रो भयो पक्का है त एनिमेसन चाहिँ बुझिन्थ्यो होला यहाँ यो हो कि एनिमेसन व्हाट इज डेटोनेसन एन्ड 8 ways टु स्टप इट हो यो ठिक छ ओके ल अब यो सिलिन्डर हेड देखायो यसले हैन त कहाँ छ भिडियो कहाँ छ खै भिडियो त भन्यो भन्नु त यहाँ डेटोनेसन भएको छ यहाँ देखायो यसले तर भिडियो त देखायो नि त साथीले त है मोटो ट्रेन्ड भिडियोज यो हामीले अघि हेरे भइहाल्यो है वाट इज डेस्टिनेसन हाउ क्यान इट किल योर इन्जिन यो मान्छे भएर बोल्ने मात्र हो सर यो खासै छैन एनिमेसन डेटोनेसन भन्छ हाइड्रोलक भन्छ यसले फेरि वाट कजेज इट एन्ड हाउ कन्ट्रोल इट युजिङ डेटोनेसन मिलाएर डेटोनेसन भयो भने कतिसम्म चाहिँ ड्यामेज हुन्छ इन्जिन पार्ट्स भन्ने चाहिँ यो चाहिँ उदाहरण हो हेरे हैन डेटोनेसन भयो भने यो यतिसम्म चाहिँ यो चाहिँ ड्यामेज हुन्छ खासै केही छैन जस्तो छ सर यो भिडियोहरुमा यसको साउन्ड आइरहेछ र भिडियोको छैन मेरो पनि आएन कि साउन्ड भिडियोको आवाज चाहिँ आएन भिडियोको आवाज छैन त्यो छैन सर त्यही पनि सेयर अडियो गर्दाखेरि डेस्कटपको साउन्ड पनि सेयर गर्नु सर नभए आउन कि सर एकचोटि के अरे यो के अरे स्क्रिन सेयरिङ अफ गर्नुहोस् अनि ठ्याक्क फेरि गर्ने बेलामा चाहिँ त्यहाँ अप्सन सोध्छ कि सर दुईटा तिनटा त्यसमा लेखा हुन्छ के पर्खिए भाइ आउँछु के भन्नु अरे सर पहिला आउँथ्यो ठ्याक्कै अहिले चाहिँ आएन के तर स्क्रिन सेयर काट्दैन पहिला अनि हुन्छ कि पहिला स्क्रिन सेयर हटाउनु काट्दिनु अनि फेरि सेयर गर्दाखेरि चाहिँ तपाईको दुई तीनटा सेयर अप्सन गर्ने हुन्छ बेलामा के तलपट्टि राइट साइडपट्टि त्यो क्यालेन्डरको माथिपट्टि चाहिँ हजुरलाई क्वेसन सोधिरहेको हुन्छ सर
सोध्दैन सर? आयो अहिले? थाहा छैन। थाहा छैन। साङ्गीतिक भाषामा बोले जस्तो from the Fs and all the other notes. आयो. So that's what this knock frequency setting is on the knock detection tab. It's telling the ECU that you need to listen out for this frequency of noise because that is knock. Now the question is, how do we find what that frequency is? Well, we can use an online formula, which normally gets us close, or we can use this spectrograph function here. To use the spectrograph function, we need to actually get the engine to knock. So let's put the car on the dyno and show you how it works. So what the spectrograph is a visual representation of the output of the knock sensor. So what I'm going to do is I'm going to get the vehicle up to about 55 kilometers an hour on this dyno. That's what I've got it set to. And I've put some extra timing into the ignition map. So I know the engine's actually going to knock. And I'm just going to roll in on that, just get the engine to lightly knock, and then I'm going to back out. And what you're going to see in the spectrograph is what knock looks like from a knock sensor. We're going to use that data to set our knock frequency. Turn the car on. And let's get it up to speed on the dyno. So I'm in a high gear, I'm in 4th gear here, and just coming up on the speed there. And what I'm going to do now is turn on the spectrograph, and what you see here is, this is background noise. This is the noise the engine is just making. I'm going to roll into the throttle, and what you'll see, just in highlighted areas, that's going to be knock, because I'm making the engine knock because I put extra timing in there. So let me do that now. You see that there? You can see knock occurs through here at about 11,000 hertz. I'll just do it again so you can see. That's where you get that real concentration of red information. So if I just click up here, 11,000 hertz, set as center frequency. And up here, the ECU has then selected 11,000 as my knock frequency. So that's how you set the center frequency of knock. We get the car up to speed on the dyno, we put a bit of extra timing in there, and we just lightly get the car to knock. We don't want to cause the thing to break, just enough that we can detect it in the software, find the frequency, and apply it. The other settings in this page here are start angle and the duration. Now, because knock will only occur somewhere around top dead center, because that's when there's the most compression, we don't need to listen out for knock at on the exhaust stroke, for example, because there's no compression there. So we say, well, we're going to start listening out for knock. In this case, I've got it set to 5 degrees before top dead center, and I'm going to listen out for knock for about 40 degrees. Once we found the center frequency of knock, we can know that the ECU is listening out for just the right note within the engine. But there's still a bunch of background noise that we want to filter out, and that's where the knock threshold map comes in. So what we want to do after we've set up the center frequency is go into the software, and we're going to set up the knock threshold map. So what this knock threshold map is it's essentially a filter. It's there to filter out background noise. So we've set the frequency that we're looking out for, but now we're saying, well, there's still a lot of noise in this engine. Let's try and filter out the background noise, because things like valves and pistons and rods and AC compressors and all those sorts of things in your engine create an amount of noise. And some of that noise will be at the same frequency of knock. But what we want to do is filter that out. And so the way to set this up is we're going to go back to our ignition timing map, and we're going to take a few degrees of timing out of it so we know the engine's definitely not knocking. And then we're going to measure how much noise the knock sensor reads, and we know that is just normal engine background noise, and we're going to set this knock threshold map to be just below that. So we filter out any noise that the engine makes that isn't knock. So now we've set up our knock threshold map. The ECU knows when the engine is knocking, but it's still not doing anything. So that's where we've got to go and set up knock control. Let's do that. We turn on knock control. Now this is what the ECU actually does when the engine knocks. We've got 4 settings basically. We've got the mode, whether we banked or unbanked, 1 or 2 sensors, short-term retard, short-term decay, and hysteresis. So what these 3 settings basically are what does the ECU do when it hears knock? Well, the short-term retard is, you know what, the engine's knocking, let's immediately pull some timing out of it, because you don't want to keep putting that amount of timing in the engine because it's causing the engine to knock.
So that's the short-term retard. In this case, I've got it set to 3 degrees. So as soon as the ECU determines the engine's knocking, retard the timing by 3 degrees. But then what does it do? Well, that's the short-term decay rate. You obviously don't want to keep that 3 degrees out of the timing forever, so you'll ramp it back in. The short-term decay rate is the rate at which you ramp the timing back into the map. In this case, I've got it set to 0.2 degrees per engine cycle. So the ECU hears knock, retards 3 degrees of timing, and then every engine cycle following that, it puts 0.2 of a degree back in until it gets back to whatever timing you're requesting in the map. And finally, there's the hysteresis time. That's effectively a blockout zone. So the ECU says, you know what, I've heard knock, I've pulled my 3 degrees out, but I'm just going to wait a little bit before I start listening for the next knock signal, because you don't want a false trigger. In this case, I've got it set to 0.1 of a second or 100 milliseconds. So really what the ECU does is say, I've heard knock, retard the timing, wait however much time I've got in the hysteresis, 0.1 of a second, then put the timing back in and start listening for knock again. That's how knock control works in the short term. But next time you get to that same point of the map, the same thing's going to happen. The engine's still going to knock, the ECU's still going to need to pull timing out of it and then ramp it back in. So why not get a little bit smart about that? And that's what the long-term trim is. So when you turn on the long-term trim, what happens is rather than the ECU hearing the engine knock, pulling timing out and ramping back in, it says, okay, that was probably too much timing. And so it sets up a separate map that operates effectively behind the main ignition map. And at the point at which the engine knocked previously, it says, you know what, let's actually pull a little bit of timing out. In this case, I've got it set up to do half a degree. So every time the engine knocks at one point, the ECU knows that, it goes to that area of the map and says, okay, in the long-term trim map, I'm going to pull out half a degree of ignition timing. If it happens again, it'll do the same thing. It'll immediately do 3 degree retard and ramp the timing back in, but it'll take half a degree effectively out of the main map. Until the point where you get to that point in the map and you might have, say, 2.5 degrees less timing in the map, the engine doesn't knock, knock control doesn't get triggered, and that's the right timing for that area of the map. So what I might have is I might have 20 degrees in my base ignition map, and I've got here in my knock control long-term map minus 2.6 degrees. So what's actually getting delivered to the engine is 17.4 degrees of ignition timing, because I've got my base ignition map, subtract what the long-term trim is doing, and that's what actually gets delivered to the engine. And that's what the engine requires not to knock. So the ECU can learn the areas of the map where there's too much ignition timing, make an adjustment, adjust the engine until knock no longer occurs, and that's the new ignition timing that gets delivered to the engine. Thanks for sticking with us for this longer and more in-depth technically speaking. I hope that you got something from it. If you like this video and you'd like to see more, please rate, comment and subscribe. I'm Matt from Haltech, and I'll see you next time. वेल ल के अरे प्रवीण खड्का हेलो हेलो हजुर हजुर सर के छ कहाँ छौ म घरमै छु सर घर भनेको कहाँ पोखरा कि बाहिर स्याङ्जा स्याङ्जामा ए आज हामीले चाहिँ अटोमोबाइलको कुन कुन टर्मिनोलोजी तीनटा कुरा चाहिँ सिक्यौं रे एउटा डेटोनेसन अर्को अर्को नकिङ भन्ने सर नकिङ अनि अर्को अनि के थियो रे त्यो बिर्सिए सर प्री इग्निसन प्रिग्निसन हो ल प्री इग्निसन नकिङ र डेटोनेसन है प्री इग्निसन नकिङ र डेटोनेसन अब प्री इग्निसन पहिला यो प्री इग्निसन भने के हो कन्सेप्ट आयो सर प्री इग्निसन हजुर के हो प्री इग्निसन भने
इग्निसन भनेको सर उम्, जहाँ चाहिँ फ्युल र एयरको मिक्सचर स्पार्क इग्निसनमा के अरे टाइम स्पार्क भन्दा थोरै अगाडि इग्नाइट हुने अँ, भन्दाखेरि ल ठिक छ। अब यो मैले चाहिँ सागर राज पौडेललाई चाहिँ जोडेँ यसमा। सागर राजले चाहिँ यसलाई क्लारिफाई गर्छ त प्रि इग्निसनलाई। प्री इग्निसन भनेको सर एउटा सर्टेन टाइम हुन्छ त्यो इग्नाइट गर्ने होइन स्पार्क दिने, त्योभन्दा पहिला नै बल्यो भने चाहिँ त्यसलाई प्री इग्निसन भन्छ। प्रि इग्निसन हुन्छ। त्यसले ल्याउने कन्सिक्वेन्सेस के हो? त्यसले ल्यायो भने अब इफिसियन्सी राम्रो दिने भएन, त्यो पहिल्यै बल्यो भने चाहिँ त्यसले के क्रिएट गर्न सक्छ? प्रि इग्निसन भयो भने के हुन्छ? डेटोनेसन हुन सक्छ सर। होइन, डेटोनेसन होइन, प्रि इग्निसनले नकिङ ल्याउँछ के, नकिङ। नकिङ भने कस्तो भन्दाखेरि अब म तिमीहरूलाई एकखेर एउटा उदाहरण दिउँ है त। अब साइकल त चलाउँछौ नि, चलाउँछौ चलाउँदैनौ? साइकल मोटरसाइकल चलाइन्छ सर। हो, कुन्दनले त चलाउने भयो कि, अरूका कुरा गरेँ मैले। कुन्दनलाई त आउने भयो, अरूले चलाउँछ कि चलाउँदैन भन्ने कुरा हो। ल ठिक छ, नभए पनि आजभोलिको केटाकेटीहरू सबैले चलाउँछ होला। त्यो कहिलेकाहीँ चाहिँ तिमी बाटोमा हिँड्दै गर्दाखेरि तिम्रो भेहिकलले तान्नेको सट्टा चाहिँ तिमीलाई पछाडितिर उ गर्छ नि, घाट घाट पार्छ नि, फिल गरेछ कुन्दनले? छ सर। हो, अब त्योलाई चाहिँ नकिङ भन्छन् के। नकिङ फेनोमेनाको त्यो चाहिँ ऊ हो के अरे भन्छ ऊ गर्नु। अब कारमा त के हुन्छ भने, कार सुन है, कार र अरू भेहिकलको तुलनामा तिमीले चाहिँ यो लरी ट्रक यिनीहरूको र कारको कुरा गर्छु है मैले। नेपालमा चल्ने बस पनि त्यो मामलामा चाहिँ ऊ हुँदैन। यो प्यासेन्जर भेहिकलमा चाहिँ नकिङ फिटिकै हुनु हुँदैन भन्छ क्या। नकिङ भयो भने कहिलेकाहीँ कस्तोसम्म हुनसक्छ भने, अहिले भर्खरै भएको छ एउटा दुर्घटना। नकिङको कारणले मान्छेको पछाडिको ढाडको चाहिँ ऊ खुस्किया छ के, जोइन्ट। बुझेनौ? गाडीको नकिङको हो, इन्जिनको नकिङको कारणले हो। त्यो फेनोमेना भयो भने प्रि इग्निसनले चाहिँ के गरिदिन्छ भने, झ्यापै तिम्रो चाहिँ घुमिराखेको जुन स्पिडमा तिम्रो पिस्टन चलिराखेको थियो, क्राङ्क साफ्ट घुमिराखेको थियो, त्यसलाई चाहिँ उसले के गर्ने भयो भने रोकिदिन्छ क्या, स्टप गराइदिन खोज्छ, रिभर्स डिरेक्सनमा घुमाउनु खोज्छ र त्यसले चाहिँ के गराउँछ भने असाध्य डिस्कम्फर्ट। त्यो कारमा चाहिँ हुनु हुँदैन भनेर भन्छ क्या यसले। अब अहिले ऊ इलेक्ट्रोनिक डिभाइस बनाइसकेछ, त्यसलाई टेस्ट गर्ने, कुनमा हुन्छ, कति स्पिडमा आरपिएममा हुन्छ भनेर उसले टेस्ट गरिसक्यो। ओके, लक्की पाण्डे कहाँ जाउँ? हजुर सर। कहाँबाट लक्की पाण्डे? म नवलपरासी। नवलपरासी, नाम पनि लक्की, मान्छे पनि लक्की है। के छ नवलपरासीमा स्थिति अहिले? ठिकै छ सर। कसैलाई रुगा लागेको छ, कसैलाई छैन, त्यस्तै छ होइन? घरमा नि लाग्थ्यो त्यस्तै। अब त्यो अघि साथीले भन्यो नि, आज हामीले तीनवटा कुरालाई चाहिँ स्टडी गर्यौँ। एउटा नकिङ, एउटा प्रि इग्निसन, अर्को डेटोनेसन है। हजुर सर। हो, अब तिमीले डेटोनेसनको बारेमा के बुझ्यौ ल भन त? डेटोनेसन भनेको टाइप अफ एक्सप्लोजन हो। एक किसिमको एक्सप्लोजन हो, ठिक छ। अकर्स इनसाइड द इन्जिन, स्पोन्टेनियस रियाक्सनले गर्दाखेरि हुने इनसाइड इन्जिन। अनि इनसाइड द इन्जिन चाहिँ हो, त्यो भनेको चाहिँ एबनर्मल बर्निङ अफ फ्युल हो। हजुर सर। एबनर्मल बर्निङ अफ फ्युल हो। अब एबनर्मल बर्निङ किन हुन्छ फ्युलमा भन्यो भने, फ्युलको प्रोपर्टी चाहिँ इन्जिनको प्रोपर्टीसँग म्याच खाएन भने। हजुर सर। हो, ठिक छ। अब डेटोनेसनले गराउने पहिलो एकछिन पर्ख है। धेरै बोल्नु हुँदैन, अलिकति धेरै बोल्यो भने यस्तो हुन्छ।
ओके एकछिन के हुन्छ त डेटोनेसनले चाहिँ कुन कुरालाई चाहिँ हार्म गर्छ त भन त ल डेटोनेसनले हार्म त इन्जिनलाई गर्छ इन्जिनलाई इन्जिन कम्पोनेन्टहरूलाई हार्म गर्छ है भनेको एक्सेसिभ प्रेसर डेभलप हुन्छ एक्सेसिभ हिट टेम्परेचर टेम्परेचर र चाहिँ एक्सेसिभ चाहिँ प्रेसर डेभलप हुन्छ जसले गर्दा इन्जिनलाई के गरिदिन्छ इन्जिनका कम्पोनेन्टहरूलाई सिज गराउँछ भाँच्छ टुक्र्याउँछ जलाउँछ है त्यहाँसम्म गराउँछ ओके ओके ल ठिक छ अब लक्की पाण्डेबाट अब कहाँ जाउँ भने यहाँ सुनिता छेत्री भनेर देखियो हजुर सर कहाँबाट हो सुनिता यही पोखराबाट हो सर पोखराबाट भेरी नाइस अब आज हामीले पढेकोमा के पढ्यौँ रे डेटोनेसन पढ्यौँ नकिङ पढ्यौँ अनि प्री इग्निसन पढ्यौँ प्री इग्निसन पढ्यौँ है अब नकिङले चाहिँ गर्ने इन्जिनको ड्यामेज के हो नकिङले नै डेटोनेसन कज गर्ने नकिङ भने त यस्तो हो कि आवाज सुन्छौ नि हजुर सर यो प्रोपर्टी जेनेरेट हुनु भनेको ढकढक घटघट गरेर चाहिँ ब्याक चाहिँ उसमा इन्जिन जुन स्पिडमा चलिराखेको छ त्यसलाई चाहिँ ब्याक उसमा लैजाने चाहिँ जुन फेनोमेना देखाउँछ त्यो त नकिङ भयो है नकिङ भयो नकिङ हुनलाई के हुन्छ कि त डेटोनेसन हुन्छ डेटोनेसनले त अब तिम्रो हाई एक्सेसिभ प्रेसर र चाहिँ हिट जेनेरेट हुन्छ जसले गर्दाखेरि कम्पाउन्ड पार्ट्सहरूलाई चाहिँ ड्यामेज गराउँछ अघि यो भिडियोमा नकिङको बारेमा निकै भन्यो भने तिमीले के बुझ्यौ त त्यही इन्जिन कम्पोनेन्ट्सहरू ड्यामेज हुन्छ नकिङले पिस्टनहरू अनि सिलिन्डर वाल्सहरू ड्यामेज हुन्छ हो सतीश खत्रीले यसमा सहमति जनाउँछ सतीश खत्री हेलो छैन सतीश छैन अब सायद माइक साइक छैन कि अभिषेक बराल हजुर सर अब यो सुनिताले भनेको कुरामा केही थप्नु छ त्यही नै हो सर इन्जिनको पार्टहरू ड्यामेज गर्छ अनि साउन्डहरू अननेसेसरी साउन्डहरू क्रिएट गर्छ ल ठिक त्यही छ नै हो सर त्यही हो है ल अब आजलाई चाहिँ यति नै गरौँ है सर मेरो एउटा क्वेसन के सर यो अनि भित्र एक्सेसिभ प्रेसर हुन्छ भन्नुभयो हैन त्यो डिजाइन गर्दा नै त्यो म्याक्सिमम प्रेसर कतिसम्म हुन्छ भन्ने कुरा त्यो ख्याल गरेर बनाएको हुन्न र सर हुन्छ इन्जिन डिजाइन गर्दा के हुन्छ हुन्छ अनि किन त्यस्तो समस्या आउँछ त फेरि अब कस्तो भने अब म तिमीलाई बुझाउँछु है अब पर्मिसिबल लिमिट भनेर चाहिँ यसले यति प्रेसर थेक्न सक्ने यति हिट चाहिँ थेक्न सक्ने त्यसपछि यो यति साइकलमा चल्न सक्ने साइकल भनेको तिम्रो चाहिँ नन स्टप इन्जिन चाहिँ कति घन्टासम्म चल्यो भने त्यो चल्न सक्ने भन्ने कुराहरू चाहिँ डिजाइन गर्दाखेरि क्याल्कुलेसन गरिएको हुन्छ त्यो सत्य हो ठिक हो तर तिमीले फ्युलको प्रोपर्टी त तिमीले चाहिँ उ गर्छौ के अरे कल्पना गर्ने हो फ्युलको प्रोपर्टी त तिमीले भने जस्तो ठ्याक्कै त हुँदैन फ्युल त हो फ्युल त हुँदैन नि तिमीले भने जस्तो सधैँभरि तिमीले भनेकै क्वालिटीको फ्युल त पाइँदैन नपाइन पनि सक्छ अथवा फ्युलको क्वालिटी त्यसरी प्रोड्युस नभएर पनि आउँछ अझ अब नेपाल जस्ता मुलुकले त अब ठाउँ ठाउँबाट खरिद गरेर ल्याउने हुँदाखेरि अझ त्यो अझै बेइमानी हुन्छ अब अरू मुलुकमा चाहिँ त्यो अलिक कमै हुन्छ भनेपछि फ्युलको प्रोपर्टी फरक हुन्छ अनि जब इन्जिन चल्दै जाँदाखेरि इन्जिनमा चाहिँ जुन अब कार्बन डिपोजिसन हुने त्यसपछि तिम्रो चाहिँ सार्प एजहरू क्रिएसन हुने हैन अब यो जति नै तिमीले एकुरेसी मेन्टेन गर्छु भन्दा भन्ने तिम्रो एकुरेसी 100% त हुँदैन जस्तो मेकानिकल एकुरेसी भन्यो भने तिम्रो 95 97 98 हैन अब 96 यो वरपर होला हैन तर
अब 100 का 100 त एकुरेसी नहोला, त्यो कारणले के हुने भयो, कहीँ फ्रिक्सन क्रिएसन हुन्छ, कहीँ के क्रिएसन हुन्छ र त्यहाँ चाहिँ के सुरु हुन्छ त भन्दाखेरि अब डेटोनेसन हुन थाल्छ, नकिङ हुन थाल्छ हैन, प्री इग्निसन हुन थाल्छ। त्यो चाहिँ हो, त्यो बियोन्ड दि कन्ट्रोल हो। त्यसैले क्वालिटीमा चाहिँ अब टाइमली ती चिजहरू फेर्ने, टाइमली सर्भिस गर्ने हैन। अब कार्बन डिपोजिसन हुन्छ भने त्यो कार्बन डिपोजिसन चाहिँ हटाउने जुन कुराहरू छन्, त्यो भएर यो रिपेयर एन्ड मेन्टेनेन्स भन्ने शब्द आएको त्यहाँबाट हो है। सागर राज बुझ्यौ होइन त? त्यसैले कसैले मैले मेन्टेन गर्दिनँ, मेरो भेहिकल आयो, मेरो भेहिकल ठिक छ भन्यो भने तिमी एज ए अटोमोबाइल इन्जिनियर के भनौ भने यो चाहिँ तपाईँले इम्पोसिबल कुरा गर्नुभयो, बुझाउ, त्यसलाई कन्भिन्स गर। के भनौँ भने जस्तै मानव स्वास्थ्यलाई चाहिँ बेला बेलामा अब यो मानव स्वास्थ्यमा जुन खराबी आउँछ नि बेला बेलामा, अब त्यो चाहेर आएको होइन। अब के ल्याउँछ भन्दाखेरि खानपिनले आउँछ, खाद्य सामग्रीले आउँछ, क्लाइमेटमा आउने सडन चेन्जले आउँछ। अब त्यस्तै हामीले अब कस्तो क्लाइमेटमा अब भेहिकललाई बढी कुदाउँछौँ है, धुलो उडिराख्ने, डस्ट उडिराख्ने यस्तोमा कुदाउँछौँ कि होइन, नाइट्रिक अक्साइड, अब कार्बन मोनोक्साइड त त्यो धेरै टिक्दैन, SOX NOX चाहिँ यिनीहरू बढी उत्पादन हुने चाहिँ जोनमा कुदाउँछौँ भने अब एब्सोल्युटली तिम्रो पोखरामा कुदाउने मोटरसाइकल र के अरे तिम्रो चाहिँ नारायणघाट हेरडामा कुदाउने मोटरसाइकलको सर्भिस फ्रिक्वेन्सी फरक हुन्छ है। ओके, ल आज सबैलाई चाहिँ आज फर्स्ट टाइम भयो हाम्रो, सायद भोलि पनि क्लास छ हैन। भोलि हामी जुन टाइममा छ त्यो टाइममा क्लास लिन्छौँ है। र अब केही क्लासहरू अघि हाम्रो कुन्दनले भने जस्तो अलिकति अब मेरो स्वास्थ्य पनि बिस्तारै इम्प्रुभ हुँदैछ र हामी क्लास पनि अलिकति फ्रिक्वेन्सी पनि बढाउँछौँ है त। ल बाई बाई। हस् सर, थ्याङ्क यू सर। अब 11:35 मा छ है केटा, इङ्ग्लिसको छ। हजुर, इङ्ग्लिस पिरियड हो कि एसटी सरको। त्यस पछाडि चाहिँ बोलाएको बोल्दै बोलाएनौ तिमी त। कति बेला कुन्दु भने थिएँ मैले। कता बामीमा? ए नभएको बेला परेर होला। के भन्छ अरे फेरि रोड ट्रान्सपोर्टको पनि छ आजै? आज त हाउसफुल हो के, टनटना टनटन। अब 11:35 मा हैन, 11:35 मा हो। 1 बजेसम्म हुन्छ। त्यस पछाडि चाहिँ 1 घण्टा ग्याप गरेर 2 बजेबाट राखौँला नि। ए हुन्छ ल, अब खाना खानु पर्यो ल।